गर्दा अब अघिको म तल फेरि फर्मुलालाई फेरि एकपल्ट डिस्क्राइब गर्दैछु। अब यसमा हामी अघि के पढ्दैछौँ भने स्क्वायर पिरामिड भनेर, स्क्वायर पिरामिड। अब यसलाई अहिले मैले लेख्दैछु वर्ग पिरामिड। अब यो पछि अब यो स्क्वायर पिरामिडलाई हामीले कसरी बनाउँदैछौँ त्यो हेरौँ। यहाँ नामै पहिला के छ, वर्ग छ, स्क्वायर छ। त्यही भएर हामी के गर्दैछौँ भने अब एउटा हामीले यहाँ एउटा वर्ग पिरामिड हुनको लागि पहिला वर्ग त चाहियो आधारमा। यो एउटा वर्ग हो, यो वर्गको यसलाई मैले के मान्दैछु, भुजा ए, साइड ए, यो पनि के हो, साइड ए, जसले गर्दा यसको एरिया, यो वर्ग हो, एरिया अफ स्क्वायर, वर्गको एरिया निकाल्ने, क्षेत्रफल निकाल्ने सूत्र के हो, एल स्क्वायर। तर एल भनेको अहिले मैले छुट्टै एउटा सङ्केत प्रयोग गर्दैछु, सिम्बल। त्यही भएर एल स्क्वायर यो के भनौँ त अब ए स्क्वायर। त्यही भएर यो अहिले यति ठाउँको क्षेत्रफल चाहिँ के भनेर बुझौँ हामी, यसलाई चाहिँ ए स्क्वायर भनेर बुझौँ। र त्यो पछि म अब पिरामिड बनाउँदैछु। यहाँ यो पिरामिड बनाउँदा कसरी बनाउँछु मैले, यो यसरी यो यहाँ लगेर जोड्ने, यसै गरी यो प्रत्येक भर्टेक्समा शीर्षबिन्दुमा लगेर जोड्ने। र अब यो पछि यहाँ हेरौँ, अब यसमा मैले के बुझाउन पर्ने हुन्छ, तीनटा सूत्र बुझाउन पर्ने हुन्छ। त्यसमा चाहिँ पहिला यहाँ ट्रायङ्गल कतिवटा छ, त्रिभुज कतिवटा छ गनौँ। जस्तै यो आधार र यसको अपोजिटमा आधार भएको यहाँ दुईटा ट्रायङ्गल छ। यो पछि यो आधार र यसको अपोजिटमा रहेको यो यसमा बेस लाइनमा यो एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गल छ। अल टुगेदर यहाँ टोटलमा जोड्दा चारवटा ट्रायङ्गल छ, छड्के भएर बसेको चारवटा ट्रायङ्गल छ। त्यही भएर चारवटा ट्रायङ्गलको एरियालाई, चारवटा त्रिभुजको एरियालाई हामीले के भन्दैछौँ, छड्के सतहको क्षेत्रफल, लेटरल सर्फेस एरिया। र पछि पुरा सतहको क्षेत्रफल निकाल्ने बेलामा हामीलाई यो एउटा के हुन्छ, ए स्क्वायर, यो वर्गको हामीले एरिया जोड्न पर्ने हुन्छ। र यसमा चाहिँ अब सबैभन्दा सुरुमा याद गर्नुपर्ने यो पिरामिड हो। र पिरामिडको उचाइ भन्दैछु म है। पिरामिडको उचाइ चाहिँ मैले के मान्दैछु, यो पिरामिडको उचाइ भएको यो एल मान्दैछु। र यसको मिड पोइन्टमा, यसको मध्यबिन्दुमा जोड्दैछु म। र यो पछि यसरी जोड्दाखेरि यो चाहिँ हाम्रो के हो, यो चाहिँ छड्के उचाइ हो। ट्रायङ्गलको लागि उचाइ हो, पिरामिडको लागि छड्के उचाइ हो। ल मैले अघि पनि के भनिसकेँ, जस्तै यो एउटा आयत हो, एउटा रेक्टेङ्गल हो भने यो रेक्टेङ्गलको एरिया निकाल्ने फर्मुला के हुन्छ, एल इन्टु बी हुन्छ, एल इन्टु बी हुन्छ। तर अब मैले यसलाई यसरी राखे पनि, यसलाई यसरी राखे पनि, जस्तो छड्के बनाए पनि यसको क्षेत्रफल त के नै हुन्छ, यसको क्षेत्रफल चाहिँ के नै रहन्छ, कन्स्ट्यान्ट रहन्छ, त्यही हुन्छ। त्यही भएर यसमा यो ट्रायङ्गलको मैले चारवटा ट्रायङ्गलको एरिया निकाल्दाखेरि, मैले यहाँ चारवटा ट्रायङ्गलको एरिया निकाल्दाखेरि, तर त्योभन्दा अगाडि के गर्दैछु, यो एउटा मात्रै ट्रायङ्गलको एरिया निकाल्नु। ट्रायङ्गलको एरिया निकाल्ने सूत्र के हो, 1/2 आधार। यो यति मात्रै ट्रायङ्गल हेरौँ मैले यसलाई, 1/2 आधार यो आधार हो। ए चाहिँ आधार भयो र उचाइ चाहिँ के भयो तपाईँको, उचाइ चाहिँ यसरी हेर्नु, मैले अघि भने नि एक्जाम्पल दिएँ, यो एल भयो। त्यसो भने चारवटा ट्रायङ्गलको एरिया के हुन्छ त, यहाँ रहेको एउटा ट्रायङ्गल, अर्को यतापट्टिको चारवटा बेस लाइनमा चारवटा ट्रायङ्गल छ। त्यसो भने 4 इन्टु 1/2, अब यही लेख्ने हो मैले, 1/2 एल। अब यसलाई क्यान्सल गर्दा के आयो, 2AL। त्यसो भने अब यसलाई हामीले एक्जाममा सल्भ गर्दाखेरि डाइरेक्ट 2AL फर्मुला प्रयोग नगरौँ। यसलाई छड्के सतहको क्षेत्रफललाई यसरी नै देखाएर 4 इन्टु 1/2 A इन्टु एल, यहाँ त चारवटा त्रिभुज छ त्यसरी देखाउँ। र पुरा सतहको क्षेत्रफल भनेको कुनै नयाँ चिज भएन, तलको आधारको जोड दिने हो। 2AL प्लस के हुन्छ, एल स्क्वायर। र त्यो पछि 2AL प्लस ए स्क्वायर हुन्छ। र आयतन भोल्युम निकाल्दाखेरि 1/3 A इन्टु एच सम्झिने होला। यो ए भनेको यो आधारमा के छ, वर्ग छ, त्यसको एरिया हो, क्षेत्रफल हो 1/3, अनि के भयो यो ए स्क्वायर के हुन्छ, एच। अब यसलाई म सूत्रको रूपमा लेख्दैछु। अब 1 नम्बरमा यसलाई म के लेख्दैछु, लेटरल सर्फेस एरिया। लेटरल सर्फेस एरिया भनेको के हो, छड्के सतहको क्षेत्रफल, छड्के भागहरूको, त्यो भनेको चारवटा त्रिभुज। त्यही भएर 4 इन्टु 1/2 आधारको नाम के छ, त्रिभुजको लागि ए छ, उचाइको नाम के छ, एल छ। अब यसलाई क्यान्सल गर्दाखेरि हाम्रो एरियाको सूत्र के आयो, 2AL। अब 2 नम्बरमा
पूरा सतहको क्षेत्रफल। पूरा सतहको क्षेत्रफल भन्दाखेरि यहाँ के छ हामीसँग टोटल सर्फेस एरिया। टोटल सर्फेस एरिया भनेको चारवटा त्रिभुज प्लस आधारको वर्गको भयो। त्यो भएर यहाँ के जोडिन्छ अब 2AL प्लस के भइदियो A स्क्वायर। यसमा L भनेको चाहिँ छड्के उचाइ। यो चाहिँ ट्रायंगलको लागि चाहिँ उचाइ नै भयो, तर पिरामिडको लागि छड्के उचाइ हो। र त्यसपछि अब जाँदैछौँ हामी टोटल एज अ होल पिरामिडको। अब पिरामिडको आयतन, अब पिरामिडको आयतन निकाल्दैछु म। आयतन डिफाइन्ड एज भोल्युम। यसलाई के लेख्ने अब 1/3 A इन्टु H। अब यसलाई के लेख्दैछु म 1/3 अनि के छ A स्क्वायर H। अब यति जानिसकेपछि अब मैले क्वेसनहरू सुरु गर्न पर्ने हुन्छ। वर्ग पिरामिडको लागि लेटरल सर्फेस एरिया भनेको छड्के सतहको क्षेत्रफल भनेको यहाँ के रहन्छ चारवटा त्रिभुजको क्षेत्रफल। सबै त्रिभुजको क्षेत्रफल बराबर नै हुन्छ किनभने यिनीहरूको आधार एउटै हुन्छ र तिनीहरूको लागि उचाइ पनि एउटै हुन्छ। त्यसपछि पुरा सतहको क्षेत्रफल भनेको आधारमा रहेको हामीले के जोड्न पर्ने हुन्छ वर्गको एरिया जोड्न पर्ने हुन्छ र सँगसँगै आयतन भोल्युम निकाल्ने फर्मुला के रहन्छ 1/3 A इन्टु H। यो क्यापिटल A भनेको बेस एरिया A इन्टु H। यो 1/3 त्यही कन्स्ट्यान्ट भयो A स्क्वायर इन्टु H। यो H भनेको के बुझ्ने, यो H चाहिँ हामीले एकदम याद गर्नुपर्ने कुरा भनेको यो H, L र MI को हामीले याद गऱ्यो भने हामीलाई यो पिरामिडको क्वेसन सल्भ गर्न खासै त्यति अप्ठ्यारो हुँदैन। र अब यो पछि यसलाई 30 सेकेन्डमा सार्नु होला र त्यसपछि म अब यसको क्वेसनहरू चाहिँ सुरु गर्दैछु। अब म यहाँ क्वेसन सुरु गर्दैछु र यसमा मैले के भने अब तीनवटै चिज निकाल्न मैले सिकाउँदैछु, त्यही भएर यसलाई मैले क्वेसन लेखिनँ। यहाँ निकाल्न पर्ने हामीले के बुझ्नु पर्यो अब एउटा छड्के सतहको क्षेत्रफल, एउटा पुरा सतहको क्षेत्रफल र अर्को आयतन। म चित्र मात्रै बनाउँदैछु, तपाईहरुले क्वेसन चाहिँ कसरी बुझ्नु होला पुरा सतहको क्षेत्रफल, छड्के सतहको क्षेत्रफल र आयतन निकाल्नु पर्छ भनेर बुझ्नु होला। र त्यसको लागि म फिगर बनाउँदैछु। अब यो अहिले कति भयो, यो वर्ग पिरामिडको हामी पढ्दैछौँ। यो 12 सेन्टिमिटर र वर्ग भएकोले बराबर राख्दैछु म। यो पनि कति हो 12 सेन्टिमिटर र त्यो पछि म दिँदैछु अब यहाँ यो त्रिभुजको उचाइ दिँदैछु जुन चाहिँ यो मध्यबिन्दुमा हामीले जोडिन्छ। यो त्रिभुजको लागि उचाइ, पिरामिडको लागि छड्के उचाइ यो हामीसँग कति छ अहिले 13 सेन्टिमिटर दिँदैछु म। अब यो पछि यसमा दिएको भनेको हामीलाई के छ एउटा 13 सेन्टिमिटर छ। अब 13 सेन्टिमिटर छ। यो पछि अब यसलाई म यतापट्टि निकाल्दैछु। यो अहिले 13, यसलाई 10 राखौँ ल एकछिनको लागि। ल अब यो पछि के गर्दैछु, यो 12 सेन्टिमिटर क्याल्कुलेसन सजिलो बनाउनको लागि म 10 राख्दैछु। यो 12 सेन्टिमिटर यो वर्ग भयो र अब त्यसपछि हामीले के निकाल्नु पर्ने छ यसमा पुरा सतहको क्षेत्रफल, आयतन र सँगसँगै छड्के सतहको क्षेत्रफल। र सबैभन्दा सुरुमा चाहिँ हामीले के याद गर्नु पर्यो, सूत्रहरू याद गर्नु पर्यो। र त्यो सूत्र याद गरेपछि चाहिँ पुरा सतहको क्षेत्रफल निकाल्ने सूत्र हामीसँग के छ 2AL प्लस के छ L स्क्वायर। यो भनेको टोटल सर्फेस एरिया। कट सर्फेस एरिया निकाल्ने फर्मुला के छ 2AL। सजिलैसँग हामीसँग के छ A को मान छ, A भनेको 12 सेन्टिमिटर, यो 12 सेन्टिमिटर भइहाल्यो। त्यसपछि L भनेको 10 सेन्टिमिटर। तर अब हामीलाई गरेर समस्या केमा हुन्छ, आयतनमा। आयतन निकाल्ने सूत्र के रहेछ 1/3 A स्क्वायर H। अब यो 1/3 A स्क्वायर यो हामीसँग के छैन, ठाडो उचाइ छैन। त्यही भएर हामीले यो प्रश्नलाई सल्भ गर्नुभन्दा अगाडि
के चाहिँ याद गरौँ, पहिला फर्मुलाहरू सम्झिने र फर्मुलामा कुन चाहिँ अपुग हुन्छ। जस्तै अहिले यहाँ एच अपुग भयो भने हामी एच निकाल्नतिर लाग्ने र एच निकालेपछि हामीले त भट्टाभट सूत्र प्रयोग गरे भइहाल्छ। अब त्यो पछि यसको लागि मैले के गर्दैछु, यहाँबाट यसरी एउटा पर्पेन्डिकुलर ड्र गर्दैछु, यसले ठ्याक्क यसको डायगोनलको मिड पोइन्टमा भेट्छ र यसलाई यसरी जोडिदिउँ होला। यसलाई ट्रायङ्गलको नाम पनि राख्दा सजिलो हुन्छ। यसलाई एबी, यसलाई के राखौँ हामीले सी, जुन यो 90 डिग्री रहन्छ र यो 12 सेन्टिमिटर भएपछि यो टोटल यहाँदेखि यहाँसम्म 12 सेन्टिमिटर हुन्छ। तर यति मात्रै हेर्ने भने यो कति हुन्छ अरे 6 सेन्टिमिटर है, आधा रहन्छ। यो 12 सेन्टिमिटर हो, 12 सेन्टिमिटर भएपछि यो यसमा जस्तै यो एउटा वर्ग हो भने यो 12 सेन्टिमिटर हो भने यो प्रत्येक यसरी लाइन हामीले योसँग समानान्तर हुने गरी जति जोडे पनि यो कति नै हुन्छ, 12 सेन्टिमिटर हुन्छ। अब यदि बीचमा मैले लिन्छु भने यहाँदेखि यहाँसम्म कति हुन्छ, यो 6 सेन्टिमिटर हुन्छ। र अब त्यो पछि मैले ट्रायङ्गलको नाम दिएँ। मैले अहिले यहाँ भाषाहरू केही पनि लेखिनँ, तपाईँहरूले अब भाषाहरू आफैले किताबबाट हेरेर लेख्नु होला। म म्याथमेटिकल क्यालकुलेसन मात्रै गर्दैछु। र त्यो पछि अब यसमा पहिला सुरुमा चाहिँ के गर्दैछु भने म ए को मान, स्मल ए को मान, अब अहिलेको लागि मैले कुनै भाषाहरू लेखिनँ। स्मल ए को मान आफैले बुझ्नु होला, यो कति छ स्मल ए को मान 12 सेन्टिमिटर र छड्के उचाइ एल इजिकल टु कति छ मसँग 10 सेन्टिमिटर। अब त्यसपछि ट्रायङ्गलको नाम लिँदैछु म। ट्रायङ्गलको नाम भनेको इन ट्रायङ्गल एबिसी, पाइथागोरस थ्योरम लिँदाखेरि अब यो लेग्स लिने है, यो 90 डिग्रीको लेग्स, 90 डिग्री केले बनेको छ, यो साइड र यो साइड। अब यसमा अहिले पर्पेन्डिकुलर यसलाई बेस अथवा यसलाई पर्पेन्डिकुलर यसलाई बेस भने पनि हुन्छ, जबसम्म यहाँ एउटा रिफरेन्स एङ्गल हामीले दिइँदैन। अब अहिलेको लागि के याद गर्नु, 90 डिग्रीले छोको दुईटा साइडको स्क्वायरको योगफल इजिकल टु हाइपोटेनसको स्क्वायर गर्नुपर्ने हुन्छ, कर्णको स्क्वायर। अब यो पछि के भयो, यसमा यो 90 डिग्रीले छोको दुईटा साइड्सहरू भुजाहरू के छ, एउटा एबी छ, त्यसलाई म एबीलाई एच पनि लेख्दैछु। र अब यो पछि के गरौँ, यहाँ एबी स्क्वायर प्लस बिसी स्क्वायर, यो एबी स्क्वायर प्लस बिसी स्क्वायर इजिकल टु के गर्दैछु म एसी स्क्वायर, और लेख्दै जाउँ। अब एबी स्क्वायर भनेको हाम्रो पिरामिडको हाइट हो, एच स्क्वायर भइहाल्यो, यो हाइपोटेनस होइन है, पिरामिडको हाइट हो, प्लस बिसी स्क्वायर भनेको कति भयो, 6 को स्क्वायर इजिकल टु एसी को स्क्वायर भनेको यहाँ के भयो अरे 10 को स्क्वायर। अब और एच इजिकल टु, अब यसलाई एकैचोटि एच नलेखौँ ल, 10 को स्क्वायर कति भयो 100 माइनस 6 को स्क्वायर कति भयो 36। अब यो भनेको घट्दाखेरि हामीसँग 64 आउँछ, स्क्वायरलाई हटाएर स्क्वायर रुटमा राख्दा यो कति भयो 64। देयरफोर एच इजिकल टु हामीसँग कति आयो 8 सेन्टिमिटर। अब यति भएपछि हाम्रो डाटा, यसमा जे सोधे पनि यति भएपछि हामीलाई तीनवटा चिज भइसक्यो, कम्प्लिट भयो। र अब जाँदैछौँ हामी सूत्रमा। मैले भने सूत्र याद गर्ने, सूत्र याद गरेपछि सूत्रमा के अपुग रहन्छ त्यो अपुग रहेको चिजलाई पहिले निकाल्ने र त्यो पछि बल्ल हामी केमा जाने, मेन प्रब्लममा जाँदैछौँ। अब यो पछि यहाँ हेरौँ, नाउ सुरुमा हामी के निकाल्दैछौँ, लेटरल सर्फेस एरिया। म यसलाई एलएसए लेखेँ। अब यो एलएसए भनेको लेटरल सर्फेस एरिया भनेर बुझ्नु होला। अब यसलाई चाहिँ म के गर्छु, छड्के सतहको क्षेत्रफल भनेर लेख्दैछु। छड्के सतहको क्षेत्रफल भनेको के हो, चारवटा ट्रायङ्गलको एरिया है। चारवटा यो पिरामिडले बनेको भयो, 4 × 1/2 आधारको नाम यो ए भइहाल्यो र उचाइको नाम, त्रिभुजको लागि उचाइ भनेको एल हो, यो भनेको 2 भइहाल्यो, इन्टु ए भनेको यहाँ 12 छ हामीसँग है, 12 × 10। अब यो के भयो 12 दूना 24 × 10, यो के भयो 240 स्क्वायर सेन्टिमिटर है। यसलाई सेन्टिमिटर स्क्वायर भन्नु हुँदैन। र यसमा सँगसँगै म एउटा कुरा के भन्दैछु भने, यो दुईटामा हामीले कसरी पढ्छौँ त, यसलाई हामीले जेनरली के भन्छौँ, यसलाई पढ्दाखेरि धेरैले मिस्टेक गर्छ, यसलाई 4 मिटर स्क्वायर भनिदिन्छ। तर त्यो होइन, यो चाहिँ हो फेरि 4 मिटर स्क्वायर भन्यो भने यसलाई बुझिन्छ, यो चाहिँ 4 स्क्वायर मिटर हो। त्यही भएर हामीले नेपालीमा पढ्दा के पढ्छौँ, यसलाई 4 वर्ग मिटर, मिटर वर्ग भन्दैनौँ। त्यही भएर अबदेखि बानी हामीले लगाउनु पर्यो 4, त्यसपछि के भयो स्क्वायर, अनि के भन्नु पर्यो मिटर। 4 मिटर स्क्वायर भनेको चाहिँ यो हुन्छ। जस्तै अब यसलाई हामीले डेन्सिटीको के पढ्छौँ, केजी पर के पढ्छौँ, क्युबिक मिटर, केजी पर मिटर क्युब नभन्ने, केजी पर क्युबिक मिटर भन्ने। अब त्यसो भने छड्के सतहको क्षेत्रफल कति भयो 240 स्क्वायर सेन्टिमिटर। त्यसपछि अब जाँदैछु म
टोटल सर्फेस एरिया, यसलाई तपाईहरुले फुल फर्म लेख्नु होला। यो भनेको पूरा सतहको क्षेत्रफल। अब पूरा सतहको क्षेत्रफल भनेको चाहिँ के हो, मैले भने यही पहिला यो चारवटा ट्रायंगलको एरिया, चारवटा त्रिभुजको 4 × 1/2 त्रिभुजको लागि यो ए हो, यो एल हो, ए र एल प्लस अब आधारमा एउटा रहन्छ वर्ग, त्यसको हामीले के लेख्दैछौँ ए स्क्वायर। अब यो भनेको त के नै भयो 2al प्लस के भयो ए स्क्वायर। 2 को 2 ए भनेको हामीसँग कति छ 12 इन्टु एल भनेको यहाँ छ 10 प्लस ए स्क्वायर भनेको यही 12 को स्क्वायर भयो, यो 12 को के भयो स्क्वायर। अब यो हामीसँग कति छ 240 प्लस 12 को स्क्वायर कति भयो 144 भयो। अब यसलाई जोड्दाखेरि, यसलाई क्याल्कुलेटरबाट जोड्दाखेरि हाम्रो कति आउने भयो 388 स्क्वायर सेन्टिमिटर। अब यसमा आफैले क्याल्कुलेटर जो प्रयोग गर्न पाइन्छ। अब 4 + 0 गर्छ अरे 4 + 0 गर्दाखेरि हाम्रो कति भयो 4 + 0 गर्दा 4 आयो, यो 4 + 4 8 क्यारी आउट छैन, 2 + 1 3 384 स्क्वायर सेन्टिमिटर। र अब अन्तिममा निकाल्न पर्ने हामीसँग के छ एउटा आयतन छ। आयतनको सूत्र डाइरेक्ट लगाइदिन्छु म 1/3 a स्क्वायर h। 1/3 a स्क्वायर भनेको के हो 12 को स्क्वायर इन्टु एस भनेको हाइट है। यो हाइट भनेको हामीसँग कति छ अरे 8। अब यो पछि यसलाई तपाईहरुले आफैले क्याल्कुलेसन गर्नु क्याल्कुलेटरबाट। 12 को स्क्वायर 144 हुन्छ। मैले यहाँ ठाउँ छोड्दिएँ, यहाँ नअट्ने भएर यहाँ के भयो अब आयतन। यसलाई कसरी पढ्ने हामीले क्युबिक सेन्टिमिटर, सेन्टिमिटर क्युब नभन्ने, यो के भयो क्युबिक सेन्टिमिटर। फेरि मैले भन्दैछु कुनै पनि प्रब्लम सल्भ गर्नुभन्दा अगाडि त्यो पहिला फर्मुलाले हामीलाई फर्मुला चाहिन्छ। र फर्मुला हामीले जानिसकेपछि फर्मुलामा अब कुनै दुईटा चिज हुन्छ, कुनै एउटा चिज नहोला हो। गरेर के निकाल्यो ठाडो उचाइ निकाल्यौं र बल्ल हामी प्रब्लममा इन्टर गर्यौं भनेर बुझ्नु होला। अब म फेरि अर्को यस्तो एउटा क्वेशन गर्दै छु। यस्तै यो क्वेशन भनेको अब डाटा यताउता पार्ने हो। अब यसमा कुनै नयाँ डाटा हुँदा पनि हुँदैन, नम्बर चेन्ज गरेर दिएको हुन्छ। अब म एउटा अर्को यो नेपाली मिडियममा भएको क्वेशन गर्दै छु, सबैले त ध्यान दिनु होला। अब यसमै अब अर्को डाटा राखेर म तपाईहरुलाई सिकाउँदै छु। त्यसपछि तपाईहरुले हेर्नु होला। यो अहिले यसलाई म 10 सेन्टिमिटर राखे। अब वर्ग पिरामिड भनेपछि मैले यहाँ 10 सेन्टिमिटर लेखिराख्नु जरुरी छैन, त्यही पनि यसलाई मैले लेख्दिए। यो पनि कति छ 10 सेन्टिमिटर, यसको डाइमेन्सन यो 10 सेन्टिमिटर, यो के भयो 10 सेन्टिमिटर है। र त्यो पछि अब यसमा दिएको छ एउटा हामीलाई दिएको छ पिरामिडको उचाइ दिएको छ। पिरामिडको ल पिरामिडको उचाइ दिएको छ। अब पिरामिडको उचाइ चाहिँ मैले यसरी यहाँ जोडे, यो मलाई दिइसकेको छ। यो कति सेन्टिमिटर दिएको छ भने यो 12 सेन्टिमिटर छ ल। यो भयो 12 सेन्टिमिटर। अब त्यो पछि अब हामीलाई थाहा छँदैछ यो 90 डिग्री हो र यसमा के याद गर्नु पर्यो, यो 10 सेन्टिमिटर हो भने यहाँ जोड्ने हरेक लाइनहरू प्यारलल लाइनहरू योसँग प्यारलल हुने गरी समानान्तर जोड्नु पर्ने हुन्छ। त्यो सबै 10 सेन्टिमिटर हुन्छ। तर अब यो हामीले यो पुरै यहाँ मैले यसरी प्यारलल तान्दा यो पुरै 10 सेन्टिमिटर हो।
तर यसको चाहिँ यो आधी के हो अरे 5 सेन्टिमिटर हो। फेरि मैले यसरी बुझ्नु होला, यो 10 सेन्टिमिटर हो भने मैले यसरी तानेर यो त 10 सेन्टिमिटर भन्दा बढी हुन्छ। हुने पोइन्ट छ भने योसँग प्यारलल हुँदाखेरि यो खिचेको त 10 सेन्टिमिटर हो। त्यसो भने यो 12 सेन्टिमिटर। अब यसलाई मैले पछि के गर्नुपर्ने हुन्छ, यो सल्भ गरेर निकाल्नु पर्ने भएकोले यसलाई म के लेख्दैछु, अब चित्रमै 5 सेन्टिमिटर लेख्दैछु। र अब यो पछि हाम्रो कन्सेप्ट के हुन पर्यो, मैले फेरि अहिले यसलाई म क्वेसन नम्बर 2 लेखेँ होइन। यो क्वेसन नम्बर 2 भयो। तर यसमा तपाईँहरूले के याद गर्नु भने क्वेसन नम्बर 2 भयो भने हामीले यसलाई चाहिँ म क्वेसन लेखिनँ। यो चाहिँ के नै हो, मैले सोधेको छड्के सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल, सबै कुराहरू सोध्दैछु है। ल यसलाई पनि मैले कुनै भाषा लेखिनँ, तपाईँहरूले मैले ए भनेको यो, एल भनेको यो सबै भनिसकेँ। अब यसमा सबैभन्दा सुरुमा हामीलाई के चाहिन्छ, अब क्षेत्रफल भन्ने बित्तिकै हामीलाई के चाहियो, ए र एलको मान चाहियो। जस्तै यो ए छ, मसँग एल चाहिँ भएन। अब एल भनेको ट्रायङ्गलको लागि चाहिँ उचाइ हो, तर पिरामिडको लागि चाहिँ छड्के उचाइ हो। यो चाहिँ एल हो। अब यसलाई म ट्रायङ्गलको नाम दिँदैछु। यो ट्रायङ्गलको नाम म लेख्दैछु, यसलाई ए, यसलाई बी, यसलाई के लेख्दैछु, सी। अब सबैभन्दा सुरुमा ए लेखौँ। ए भनेको आधारको लम्बाइ, ए इजिकल टु हामीसँग कति छ यहाँ 10 सेन्टिमिटर छ। र त्यो पछि मसँग एबी भनेको उचाइ हो, त्यो उचाइ भर्टिकल हाइट, यो एच चाहिँ कति छ हामीसँग 12 सेन्टिमिटर। र अब मलाई चाहियो के हो, ए त भयो, एच त भयो, मैले फर्मुला अघि भनिदिइसकेँ 2AL प्लस ए स्क्वायर 1/3 ए स्क्वायर एच, ए स्क्वायर छ। ट्रायङ्गलमा जाँदैछु, यो ट्रायङ्गलमा मैले यसलाई सिम्बल दिएर यसलाई के लेख्दैछु, एल। त्यो ट्रायङ्गलको लागि उचाइ हो, तर पिरामिडको लागि छड्के उचाइ हो। त्यसो भने अब त्यो राइट एङ्गल ट्रायङ्गलको नाम, समकोणीय त्रिभुजको नाम के हो, इन ट्रायङ्गल, यसको नाम छ एबिसी। पाइथागोरस थ्योरम लगाउनु, 90 डिग्रीले छोएको दुईटा भुजाहरू हेर्नु, एउटा के हो, एउटा हामीसँग छ एबी स्क्वायर र अर्को छ हामीसँग बीसी स्क्वायर इजिकल टु कोण राइट एङ्गलको अपोजिट। यो हाइपोटेनस भयो, हाइपोटेनसलाई अहिले हामीले के लेख्दैछु, एल हो त्यो हाइपोटेनसको नाम। अहिलेको लागि है म एसी स्क्वायर लेख्दैछु। अब एबी स्क्वायर भनेको, एबी भनेको 12 छ हामीसँग, 12 को स्क्वायर प्लस बीसी भनेको 5 छ, यो 5 को स्क्वायर इजिकल टु एसी स्क्वायर भनेको अहिले के हो, एल को स्क्वायर। अब यो पछि 12 को स्क्वायर 144 प्लस 25 169 हुन्छ 169 वा यो 25 लेखेँ मैले इजिकल टु एल स्क्वायर। अब एल इजिकल टु अन्डर रुट कति छ हामीसँग 169। देयरफोर एल इजिकल टु हामीलाई के भयो 169 को अन्डर रुट भनेको त 13 सेन्टिमिटर। अब के भयो, हामी कम्प्लिट डाटामा इन्टर गऱ्यौँ। कम्प्लिट डाटामा इन्टर भनेको कस्तो, मलाई ए पनि चाहिन्छ, एच पनि चाहिन्छ, एल पनि चाहिन्छ, तीनवटै चिज निकाल्नको लागि। तर अब यही क्वेसन मैले आयतन सोधेको भए हामीले त दुःख गर्नु जरुरी थिएन, किनभने आयतन निकाल्ने सूत्र के हो 1/3 ए स्क्वायर इन्टु एच। तपाईँहरूले क्वेसनमा जस्तो सोधे पनि तपाईँहरूले तीनवटै निकाल्ने प्र्याक्टिस गर्नु होला, त्यसले गर्दा तपाईँहरूलाई कन्फिडेन्स बढ्छ। अब हामी जाँदैछौँ केमा, मैले पुरा फर्म लेखिनँ होइन, क्यालकुलेसनको लागि म फर्मुला र मान राखिदिन्छु, क्यालकुलेटर आफैले युज गर्नु होला। यो के भयो एलएसए, यसलाई म लेख्दैछु छड्के सतहको क्षेत्रफल। अब छड्के सतहको क्षेत्रफल भनेको चारवटा ट्रायङ्गलको क्षेत्रफल भयो, 4 × 1/2 यो ए इन्टु यो पनि 90 डिग्री हुन्छ है। फेरि 4 × 1/2 बेसको नाम ए हो, यतापट्टि ए देखाउँदैछु इन्टु एल। इन्टु एल को मान कति छ हामीसँग, एल भनेको हामीले निकाल्यौँ 13। अब यो 13 दुन 26 260 स्क्वायर सेन्टिमिटर भयो। यो आफैले क्यालकुलेसन गर्नु होला, 260 स्क्वायर सेन्टिमिटर रहन्छ। त्यो पछि जाँदैछु म टिएसए, तपाईँहरूले चाहिँ पुरा फर्म लेख्नु होला, टोटल सर्फेस एरिया भनेर ल। अब यो के भयो अरे, पुरा सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफल भनेको के हो, चारवटा त्रिभुजको क्षेत्रफल प्लस आधारको क्षेत्रफल। त्यो भनेको फेरि यही लेख्ने हामीले
लेखौँ 4 इन्टु 1/2 AL प्लस के भयो A स्क्वायर। अब यो भनेको 2AL प्लस के भयो A स्क्वायर। 2 को 2 A को मान कति छ हामीसँग? A को मान 10 इन्टु L को मान 13 प्लस फेरि के भयो 10 को यहाँ स्क्वायर भयो। अब यहाँ अघि हाम्रो 13 दुना 26 260 आएको थियो, यहाँ 260 प्लस यो 100 गर्दाखेरि 360 स्क्वायर सेन्टिमिटर भयो। त्यो तपाईहरुले आफैले क्याल्कुलेसन गर्नु होला। यो स्क्वायर सेन्टिमिटर भयो। र अब अन्तिममा के नै बाँकी रह्यो? अब आयतन। अब आयतन निकाल्ने, आयतन भनेको भोल्युम, मैले भी मात्र लेखेँ ठाउँको अभावले। यहाँ के भयो 1/3 A स्क्वायर H। अब 1/3 A स्क्वायर भनेको कति भयो 10 को स्क्वायर इन्टु H भनेको भर्टिकल हाइट। भर्टिकल हाइट हामीसँग कति छ 12। अब यहाँ के भयो 3 यो 4 यो 100 हो 400 क्युबिक सेन्टिमिटर आयो। यो हाम्रो के भयो 400 क्युबिक सेन्टिमिटर। र अब हामीले प्रत्येक क्वेसनहरु सल्भ गर्दाखेरि हामीले के याद गर्नुपर्ने हुन्छ? फर्मुला पहिला अलि हामी मेन्सुरेसन क्षेत्रमिति च्याप्टरमा छौं। तपाईहरुले अब कुनै बुझ्नु भयो हुन्छ आजसम्म म्याथ रहन्छ र त्यसपछि अब केही दिनपछि म आफ्नो समय व्यस्तताले गर्दा केही दिनपछि फेरि म आउँदै छु। अब यसमा चाहिँ अहिले कन्सेप्ट के याद गर्नुपर्ने हुन्छ? तपाईले फर्मुलामा पहिला फर्मुला याद गर्ने र त्यो पछि फेरि मैले बारम्बार भनिरहेको छु चित्र हेर्ने। अब कुनै बेलामा मैले अब अर्को कम्बाइन सोलिड कुनै दिन म फ्री भएको बेलामा पढाउँदा यो मैले के गरेँ, यो क्षेत्रलाई मैले यो आधारलाई देख्न पाइनँ भने त्यो बेलामा टोटल सर्फेस एरिया सोधिदिन्छ, एउटा घन राखिदिन्छ। त्यो बेला मैले यो क्षेत्र लिनुपर्ने हुँदैन। त्यो भएर फर्मुला आफूले प्र्याक्टिस गर्दाखेरि पनि के गर्ने, यो डाइरेक्ट फर्मुला मात्रै अब यसको मैले यसलाई काटेर डाइरेक्ट 2AL भनेर नगोक्ने। अब यो 2AL हैन, यसलाई 4 इन्टु 1/2 इन्टु A इन्टु L लेख्दा कसरी आयो त भन्दाखेरि 4 भनेको 4 वटा त्रिभुज 1/2 आधार। यो ट्रायंगलको लागि यो आधार हो, यो ट्रायंगलको लागि यो उचाइ हो, पिरामिडको लागि होइन। यो चाहिँ हो पिरामिडको लागि ठाडो उचाइ। तर यो ट्रायंगललाई मैले भने जसरी ढल्काएर राखे पनि, यसलाई यसरी ठाडो बनाएर राखे पनि, भर्टिकल राखे पनि, होरिजेन्टल राखे पनि, इन्क्लाइन बनाएर राखे पनि यसको एरियामा कुनै परिवर्तन आउँदैन, किनभने आधार त्यही हो, उचाइ त्यही हो। यसले ओगटेको क्षेत्रफल कहिले पनि घटबड हुँदैन। र त्यसपछि यसमा क्याल्कुलेसन गर्दाखेरि 4 इन्टु 1/2 इन्टु A इन्टु L। अब भाषा अलिअलि लेख्नुपर्ने हुन्छ, तर अब मैले म्याथमेटिकल पोर्सन बढी देखाउनु पर्ने भएर मैले तपाईहरुलाई यो अघि फर्मुला लेखाउँदै बुझाइसकेको छु। अब यो पछि यसमा फर्मुला याद भइसकेपछि अब तपाईहरुले के बुझ्नु पर्यो? मलाई फर्मुला याद छ। फर्मुला याद छ भनेपछि फर्मुला प्रत्येकपल्ट यसरी डिराइभ गर्ने कोसिस गर्नुस्। र त्यो पछि तपाईहरु केमा जानु? क्वेशनमा जानु। अब पिरामिड देख्नेबित्तिकै तपाईहरुलाई त वर्ग पिरामिड देख्नेबित्तिकै तीनटा फर्मुला याद भइहाल्छ। त्यो तीनटा फर्मुला याद गरिसकेपछि अब मलाई के थाहा छ? 2AL प्लस A स्क्वायर छ। यो 2AL प्लस A स्क्वायर थाहा भयो मलाई। त्यसपछि अर्को 2AL थाहा भइहाल्यो र 1/3 A स्क्वायर यस थाहा छ भने मलाई यो पिरामिडलाई कम्प्लिटली डिस्क्राइब गर्नको लागि मलाई A चाहियो, L चाहियो, H चाहियो। चित्र हेर्ने, चित्रमा हेर्दा दुईवटा चीज देखे हुन्छ जेनरली हैन। अब दुईवटा चीज दिएर एउटा चीज हामीले क्याल्कुलेसन गरेर निकाल्न पर्ने हुन्छ। अब कहिले 2 मार्क्समा सिधै यो हाइट दिन्छ, यो हामीलाई यो बेस एरियाको लागि दुईटा साइड्स दिन्छ भने सिधै 1/3 A स्क्वायर एच गरेर निकाल्न सकिन्छ। तर 4 मार्क्समा क्वेशन एकपल्ट त्यसरी झुकेर त्यस्तो क्वेशन आएको छ, नत्र भने पुरा सतहको क्षेत्रफल धेरै सोध्छ र यो सँगसँगै कम्बाइन सोलिड यहाँ एउटा घन भएको सोध्छ। र त्यति हामीले गरेपछि हुन्छ। अब आजको लागि मैले अब क्वेशनहरु सुरु गरे, तपाईहरुले फर्मुला पनि कन्ठ पार्नु होला। र त्यसपछि केही क्वेशनहरु सोध्नु छ भने तपाईले दन्तकाली एफएम मा कन्ट्याक्ट गर्नु होला, कमेन्ट्स गर्नु होला भन्दै आजको प्रोग्राम ल। अब म तपाईहरुलाई एउटा क्वेशन आजको प्रोग्राममा एउटा क्वेशन दिएर म बिदा हुँदैछु। तपाईहरुले त्यो क्वेशन चाहिँ सल्भ गर्नु होला आफैले। म यहाँ त्यो क्वेशन हेर्दै छु। म यहाँ यही क्वेशनलाई म मोडिफाई गरेर यसलाई म सबै क्वेशन यसलाई मोडिफाई गरेर म दिदै छु। अब यसलाई म टोटल कति राख्दै छु? यो 6 सेन्टिमिटर। यो हाम्रो क्याल्कुलेसन इजीको लागि म डाटा दिन्छु। यो पनि 6 सेन्टिमिटर भइहाल्यो। यो 6 सेन्टिमिटर भइसक्यो। यो कति भयो? अब यसलाई म 5 सेन्टिमिटर दिन्छु। र यति 5 सेन्टिमिटर दिएपछि म यसलाई मेट्दै छु। अब यो क्वेशनलाई यहाँ मैले ABC भनेर नाम दिइनँ। यो चाहिँ तपाईहरुको लागि यो चाहिँ होमवर्क भयो। र यसमा तपाईहरुले के याद गर्नु पर्यो? ट्रायंगल लिँदाखेरि यो 6 सेन्टिमिटर छ भने यो कति भयो? 3 सेन्टिमिटर। यो 6 सेन्टिमिटर, यो 3 सेन्टिमिटर। अब पाइथागोरस थ्योरम लगाउँदाखेरि यो हाइट 4 सेन्टिमिटर आउँछ। डाटा कम्प्लिट हुन्छ।
डाटा कम्प्लिट भएपछि तपाईँहरूले तीनवटै चिज निकाल्नु होला, थर्डकै सतहको क्षेत्रफल, पुरा सतहको क्षेत्रफल र आयो।